नमस्कार, म गेहेन्द्र राज अर्याल। कार्यक्रम आजका कुरा अन्तर्गत आज हामी जलवायु सम्मेलन बहस कार्यक्रम गर्दैछौँ। यो कार्यक्रम नेपाल सरकार वन तथा वातावरण मन्त्रालयका लागि युकेएड, ओपिएम र फिपको सहयोगमा रेडियो सगरमाथाले तयार पारेको हो। यो कार्यक्रम हरेक शुक्रबार राति 8 बजे रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा सुन्न सकिन्छ। साथै रेडियो सगरमाथाको फेसबुक पेज र www.radiosagaramatha.org.np मा पनि यो कार्यक्रम सुन्न सकिन्छ। कार्यक्रममा हामी जलवायु परिवर्तन र जलवायु परिवर्तनसँग सम्बन्धित UNFCCC पक्ष राष्ट्रहरूको 26औं सम्मेलनका अन्तर्क्रिया, बहस र चर्चा गर्नेछौँ। यसै अन्तर्गत भने आज हामी कृषि तथा खाद्य सुरक्षाका बारेमा कुराकानी गर्छौँ। सन् 2021 को नोभेम्बर 1 देखि 12 तारिकसम्म बेलायत सरकारको आयोजनामा स्कटल्यान्डको ग्लासगोमा संयुक्त राष्ट्र सङ्घीय महासन्धि UNFCCC पक्ष राष्ट्रहरूको 26औं सम्मेलन अर्थात् COP26 हुन गइरहेको तपाईँ हामी सबैलाई थाहै छ। आज विश्व नै जलवायु परिवर्तनको असरबाट पीडित बन्दै गइरहेको हालको अवस्थामा यो सम्मेलन भने धेरै हदसम्म राहत मिल्ला भन्ने आशामा बसेको देखिन्छ। जलवायु परिवर्तनकै कारण पछिल्लो समयमा कृषि क्षेत्र पनि नराम्ररी प्रभावित बन्दै गएको छ। अतिवृष्टि, अल्पवृष्टि, अनावृष्टि लगायतका अनेकौं मौसमी असर सँगै नेपालमा पनि अन्य मौसमी परिवर्तनका कारण कृषि क्षेत्र थप मारमा पर्दै गइरहेको विज्ञहरूको विश्लेषण छ। त्यसो त यसैको हप्ता मात्रै पनि नेपालमा बेमौसमी वर्षा भयो र देशका थुप्रै जिल्लामा भित्र्याउने अवस्थामा राखिएको हजारौं हेक्टरको खेतको धानबाली नोक्सान हुन पुग्यो। यो घटनाले पनि भविष्यमा नेपालले खाद्य सङ्कट भोग्नु नपर्ला र कृषि क्षेत्र अझ समस्यामा नपर्ला भन्न नसकिने अवस्था सिर्जना भएकोमा समेत विज्ञहरूको एकमत रहेको पाइन्छ। त्यसैले आज भने हामी कार्यक्रममा जलवायु परिवर्तन र कृषि तथा खाद्य सुरक्षाका बारेमा छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग वरिष्ठ कृषि अर्थविज्ञ प्रेमबदा जोशी र कृषि तथा खाद्य सुरक्षा विज्ञ डाक्टर यमुना घले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रेमबदाजी र डाक्टर यमुनाजी, नमस्कार यहाँहरू दुवैजनालाई कार्यक्रममा। नमस्कार ज्ञानजी। हजुर, स्वागत छ कार्यक्रम जलवायु सम्मेलन बहसमा। धन्यवाद। कुराकानीको सुरुवातमा मैले डाक्टर यमुना घलेजीबाट सुरुवात गर्न चाहे। नेपालमा जलवायु परिवर्तनका कारण कृषि क्षेत्रमा विविध नकारात्मक असर तथा प्रभाव बढ्दै गइरहेको हो त? वास्तवमा भन्ने हो भनेदेखि जलवायु परिवर्तनको चाहिँ दुवै खालका नकारात्मक र सकारात्मक प्रभावहरू छन्। हामीले चाहिँ बेसिकली यो आधारभूत रूपमा हेर्ने हो भनेदेखि हामी धेरै हाम्रो क्षमताको आधारमा, हाम्रो बुझाइको आधारमा र हाम्रो दूरदृष्टि राख्न सक्ने एउटा क्षमताको आधारमा चाहिँ हामी धेरै नकारात्मकतिर हेरिराखेको हुनाले हामी अनुकूलतर्फ मात्र हेरिराखेको छौँ र हामीले त्यसलाई चाहिँ जलवायु परिवर्तनले ल्याउने सकारात्मक पाटाहरू चाहिँ हामीले केलाउन सकेकै छैनौँ। त्यसैले गर्दाखेरि यसको नकारात्मक पाटोहरूलाई नै कसरी सम्बोधन गर्ने भन्नेतिर हाम्रो ध्यान केन्द्रित भएको हुँदाखेरि सकारात्मक पाटोहरू हामीले उजिलाउन सकेको छैन र नकारात्मक पाटोमा पनि हामीले धेरै सम्बोधन गर्ने खालका अलिक संस्थागत हिसाबले दूरदृष्टि राखेर कामहरू चाहिँ गर्न सकेको छैन। त्यसैले गर्दाखेरि हामी धेरै नकारात्मक कारणले गर्दाखेरि चपेटामा चाहिँ परिराखेको अवस्था हो। यहाँले सकारात्मक कुरा गर्नुभयो भने त्यो चाहिँ कस्तो अलिकति औल्याउनु त? उदाहरणको लागि भनौँ होइन, उदाहरणको लागि तापक्रम त बढ्यो नि होइन, तापक्रम बढ्दैछ नि। तापक्रम बढ्दैछ भनेदेखि हिमाली भेगमा हामीले जस्तो अब उत्पादन हामी तराईमा गर्छौँ अथवा पहाडी भेगमा गर्छौँ, त्यो उत्पादन गरेका उपजहरू हामी पहाडी भेगमा हिमाली भेगमा पठाउँछौँ नि होइन, वितरण गर्छौँ नि त। त्यो गर्दाखेरि हामीलाई लाग्ने जति पनि व्ययभार त छ नि त होइन, वितरण गर्दाखेरि, भण्डारण गर्दाखेरि, त्यो पुर्याउँदाखेरिको त व्ययभार त छ नि हामीलाई। भन्दाखेरि त्यो जति पनि तापक्रमहरू बढ्दैछ भने त्यही अनुकूलित बालीहरू त हामी लगाउन सक्छौँ नि माथि माथि नै होइन, तापक्रम अनुसार। भनेपछि त्यो व्ययभार त हामी घटाउन सक्छौँ नि त, त्यही स्थानीयकरण गर्न सक्छौँ, बालीहरूको चाहिँ विविधीकरण गर्दै लगाउन सक्छौँ र त्यही अनुसारको अनुकूलित बालीहरू लगाउन सक्छौँ, बाली प्रणालीलाई हामी विस्तारित गर्न सक्छौँ नि त। त्यो खालका कुराहरू चाहिँ हामीले हेर्न सकेको छैन कि, किनभने हामीले त्यो अनुसन्धान पनि गर्न सकेको छैन, त्यसमा अनुसन्धानमा लगानी पनि छैन हाम्रो। र हामी जति पनि सूचना प्रवाह गरिराखेका
गरिराखेको छौँ, सूचना प्रवाह पनि हामी त्यसरी नै गरिराखेको छौँ। नकारात्मक पाटोहरू र अनुकूलन गर्ने पाटो मात्रै कुरा गरिराखेको छौँ। हामी कस्तो गर्न थाल्यौँ भन्दाखेरि हाम्रो क्षमतालाई चाहिँ कसरी बढाउने भन्ने भन्दा पनि अब भएको अवस्थाप्रति चाहिँ हामी कसरी अनुकूलित हुने भन्नेतिर चाहिँ बढी गयौँ कि। त्यसले गर्दाखेरि हामीले आफ्नो रैथाने बालीहरू, मौलिक ज्ञान सिपका कुराहरू, हाम्रो आफ्नै अनुकूलनका कुराहरू चाहिँ सिक्ने भन्दा सिकाउने भन्दा बढी चाहिँ हामी अन्यबाट प्रभावित भएर एउटा मूल प्रवाहका कुराहरू बढी गरिराख्दाखेरि हाम्रो मौलिक ज्ञान सिप पनि हराउँदै गइरहेछ, स्थानीय कुराहरू पनि हराउँदै गइरहेको छ। तर हामी आयातित कुराहरूमा बढी निर्भर हुँदाखेरि चाहिँ धेरै नकारात्मक सन्देशहरू चाहिँ गइराखेको अवस्था चाहिँ हो। हजुर, हालैको दिनमा पनि अलिकति कुरा गरौँ जुन निकै चर्चामा रहेको छ, यो बेमौसमी वर्षा भयो र यसले चाहिँ धानबालीमा पनि असर पुर्यायो, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ त्यहाँले? यो एकदमै यो अहिले हामीले जुन अवस्था भोगिरहेको छ साह्रै दुःखद अवस्था भनेर भन्छु मैले चाहिँ होइन। यो त अब एक खालले भन्यो भने सङ्कटकालै कृषिको लागि त हामीले सङ्कटकाल भन्दा पनि आपत्ति नपर्ने खालको छ। किनभने हाम्रो प्रमुख बालीहरूमध्ये अन्न बालीहरूमध्ये सबैभन्दा बढी खेती गरिने र हाम्रो चालचलनमा बढी भएको उपभोगको हिसाबले पनि, चाडबाडमा प्रयोग गरिने हिसाबले पनि र हाम्रो सामाजिक प्रतिष्ठासँग जोडिएको हिसाबले पनि चामलको उपभोग गर्दाखेरि जुन खालको प्रतिष्ठा जोडिएको छ र व्यापारिक हिसाबले पनि खास गरी आयातको हिसाबले हेर्दाखेरि व्यापारिक वर्गलाई पनि बढी मुनाफा हुने क्षेत्रको रूपमा हामी चिन्छौँ चामललाई होइन। त्यसैले गर्दाखेरि धानमा अहिले जस्तो खालको चाहिँ असर परिरहेको छ त्यो ठुलो दुःखद असर हो भनेर भन्छु मैले चाहिँ। र त्यसमा हुँदाखेरि चाहिँ 2-3वटा कुराहरू चाहिँ हामीले अघि मैले भनेको जस्तो कुराहरू चाहिँ जस्तो हामीले के गर्न सकिराखेका छैनौँ भन्दाखेरि एउटा हाम्रो चाहिँ जुन मौसम विज्ञानले चाहिँ हामीले जति पनि जानकारी दिनुपर्ने हो होइन, जति खालको चाहिँ हाम्रो स्थानीय स्तरको चाहिँ हामीले जानकारी दिन सक्नुपर्ने हो त्यो हामी दिन सकिरहेको अवस्था छैन होइन। जस्तो गण्डकी प्रदेश भन्यो, सुदूरपश्चिम भन्यो, त्यो त एउटा समग्रता भयो होइन। त्यो भित्र चाहिँ हाम्रो विविध खालको चाहिँ जलवायु छ नि त होइन। एउटा कालनादेखि अर्को कालनामा फरक पर्छ भने त्यो स्तरको जानकारी हामी अझै पनि सरकारबाट दिन सकेको अवस्था छैन एउटा क्षमताको हिसाबले। अर्को त्यही जानकारी पनि किसानहरूकोमा पुगिरहेको छैन दोस्रो कुरा होइन। र तेस्रो कुरा चाहिँ के हो भनेदेखि मैले अघि पनि भने अनुसन्धानको पाटोमा हेर्दाखेरि हामी सबैलाई थाहा छ जलवायु परिवर्तन चाहिँ असम्भावी छ र त्यसले असर चाहिँ हामी जस्तो राष्ट्रलाई गर्छ, अलिकति विपन्न राष्ट्रहरूलाई गर्छ नै भन्ने कुरा हुँदा हुँदै पनि हामीले हाम्रो मौलिक रैथाने बालीहरू यति धेरै छन्, हामीले जलवायु सम्बोधन गर्न सकिने अथवा अनुकूलित खालका बाली विकास गर्ने, प्रविधि विकास गर्नेतिर हामीले लगानी गर्न सकेका छैनौँ नि त होइन। त्यो भने चाहिँ त्यो दोस्रो पाटो भयो। र तेस्रो पाटो भनेको चाहिँ हाम्रो अर्को समस्या के देखिराखेका छौँ भन्दाखेरि यान्त्रिकरणको कुरा होइन। यान्त्रिकरण नहुँदाखेरि कस्तो भइराखेको छ भन्दाखेरि खास गरी अहिले तराईमा हामीले जति पनि देख्यौँ नि त धान रुबानमा पर्यो नि, त्यहाँ अब धेरै ठाउँमा चाहिँ युवाहरू बाहिर जानु भएको छ, पुरुषहरू होइन। अनि किसानहरूलाई कस्तो हुन्छ भनेदेखि अलिकति वरिपरिको छिमेकीहरू खेताला पाएको बेलामा, आफूले पनि भ्याएको बेलामा अलिअलि पाकेपछि काटिराखौँ भन्ने हुन्छ कि, अनि धान काट्दै जाने हुन्छ नि त। अब यदि मेसिन हुन्थ्यो, त्यहाँ कस्टम हायरिङ सेन्टरहरूको व्यवस्था हुन्थ्यो र उहाँहरूले चाहिँ सहकारी मार्फत, समूह मार्फत अथवा स्थानीय सरकार मार्फत चाहिँ एउटा मसिनको चाहिँ व्यवस्था हुन्थ्यो र त्यो दिनमा मैले छुटेर धान काटेर छुटेर मैले गोदाममा थन्क्याउँथेँ भन्ने खालको आवाज भएको भए उहाँले काट्नुहुन्न थियो कि यो धान होइन। भनेपछि हाम्रो अहिले चाहिँ उभिराखेको अवस्थामा धान भएको भए यति साह्रो घाटा हुँदैन थियो नि त होइन। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो यो समग्रतामा फेरि पनि म भन्छु हामीले चाहिँ यो जलवायु परिवर्तनले ल्याउन सक्ने नकारात्मक चुनौतीहरूको पाटोमा हामी जति बेला समस्या पर्छ त्यति बेला एकचोटि बोल्छौँ होइन। तर हामीले दूरदृष्टि राखेर कामहरू चाहिँ गरिराखेको छैन कि। जस्तो अहिले हामीले यो जलवायु परिवर्तनको राष्ट्रिय जलवायु नीति छ हाम्रो 2076को, त्यसमा पनि पहिलो नीति नै हाम्रो कृषि र खाद्य सुरक्षासँगै सम्बन्धित छ कि। त्यसमा हामीले बाली विविधीकरणका कुरा गरेका छौँ, हरित कृषिका कुरा गरेका छौँ, हरित अर्थतन्त्रको कुरा गरेका छौँ, जलवायु परिवर्तित अनुकूलनको क्षमताको कुरा गरेका छौँ, तर हामी अनुसन्धानका कुरा गरेका छौँ होइन। तर हामी कहाँ छौँ त होइन। लगानीका हिसाबले, प्रविधि विकासका हिसाबले, हाम्रो शैक्षिक गुणस्तर सुधार्ने हिसाबले र किसानलाई सूचना दिने हिसाबले हामी कहाँ छौँ त भन्दाखेरि हामी धेरै चुकिरहेछौँ कि। हजुर यमुनाजी, यहाँसँग अझै पनि मैले जोड्न चाहेँ असरहरू चाहिँ जुन कृषि क्षेत्रमा र खाद्य सुरक्षाको क्षेत्रमा परेका छन् नि, यी चाहिँ कस्ता छन्, कसरी लिनुहुन्छ यसलाई चाहिँ? अब यसलाई दुईटा तरिकाले हेर्नु पर्यो हजुरको। एउटा चाहिँ हामीले कसरी हेर्नु पर्यो भने समग्रतामा हेर्दाखेरि हामीले 3 करोड नागरिकहरू चाहिँ हाम्रो उपभोक्ताको हिसाबले हेर्न पर्यो होइन, उपभोक्ताको हिसाबले हेर्न पर्यो। र बाँकी भनेको हामीले लगभग 70% 66% चाहिँ किसान हो भनिसकेपछि 66% किसानको कुरा गर्न पर्यो, उत्पादकको कुरा गर्न पर्यो होइन। र त्यसभित्र पनि 70% चाहिँ महिला हो भने त्यो महिलाको पनि कुरा गर्न पर्यो होइन। र साना किसान हाम्रो अधिकांश साना किसान भइसकेपछि अब हामीले कसरी हेर्न पर्यो यसलाई भने उत्पादनको
चाहिँ दृष्टिकोणबाट पनि हेर्नु पर्यो, उत्पादकको दृष्टिकोणबाट पनि हेर्न पर्यो होइन। अर्को चाहिँ हाम्रो उपभोक्ताको दृष्टिकोणले पनि हेर्न पर्यो नि त होइन। अहिले हामीले सामाजिक सञ्जालहरूमा हेर्दाखेरि अथवा प्रादेशिक सङ्घीय प्रादेशिक र स्थानीय सरकारको धेरै विज्ञप्तिहरू हेरिरहँदाखेरि चाहिँ के आएको छ भन्दाखेरि चाहिँ अब धेरै सञ्चार माध्यममा चाहिँ अब चामलको आयात बढ्ने भयो, बजार भाउ बढ्ने भयो होइन, अझ खाना चाहिँ भान्सा महँगो हुने भयो भन्ने कुराहरू आउन थालिसक्यो नि त होइन। तर म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अहिले यसरी चाहिँ प्रक्षेपण गर्नुभन्दा अहिले भइराखेको अवस्थालाई कसरी सुधार गर्ने एउटा कुरा भयो र त्यसभन्दा पछि चाहिँ अघि पनि मैले भने यसलाई चाहिँ फेरि एउटा अवसरको रूपमा हेरेर हामी चामलमा धानमा आधारित खाद्य प्रणाली भन्दा अरू पनि बालीहरूको विविधीकरण गर्नेतिर हामी लाग्यौँ भने र त्यसले एउटा अवसर पनि दिन्छ हामीलाई होइन। अरू खालका बालीहरू पनि त छन् नि हामीसँग होइन, अरू खालका अनाजहरू पनि छन् नि त भन्दाखेरि स्थानीय स्तरमा जति सरकारले चाहिँ आफ्नो आफ्नो भूगोल विशेषका स्थानीय बालीहरू जुन चाहिँ पौष्टिक पनि छन्, हाम्रो रैखाने बाली पनि हो, दुईचोटि लड्यो भने पनि तीनचोटिमा उठ्न सक्ने बालीहरू पनि छन् होइन, त्यस्ता खालका कुराहरूमा ध्यान दिनलाई एउटा हाम्रो अवसर छ जस्तो लाग्छ मलाई। दोस्रो कुरा चाहिँ समग्रतामा हामीले उपभोक्ताको कुरा गरिराखेको हुँदाखेरि चाहिँ अब आयात चाहिँ बढ्ने भयो अनि चामलको भाउ बढ्ने भयो, भान्सा महँगो भयो हुने भयो भन्ने कुरा गरिराख्दाखेरि अझै पनि मलाई लागेको के हो भने यसमा खास गरी खाद्य प्रविधिको हिसाबले पनि अब हामीलाई एउटा अवसर आयो जस्तो लाग्छ। यस्ता खालका बालीहरू जुन अब हकुवा चामल निस्किन्छ होइन, भिजेर निस्केपछि अथवा अहिले चाहिँ भिजेका धानहरूलाई के गर्ने भन्ने कुरा गर्दाखेरि त्यसलाई अब औद्योगिकीकरणमा कसरी प्रशोधित खानामा कसरी लाने त अब होइन। नजिकमा चाहिँ त्यस्ता खालका उद्योगहरू केही छन्, कसरी त्यसलाई औद्योगिकरणमा लान सकिन्छ जसले गर्दाखेरि त्यसलाई चामलमै फेरि प्रयोग गर्न नपरोस्, उपयोग गर्न नपरोस् होइन। अरू खालका चाहिँ उपजहरूमा अरू खालका खायन कुराहरूमा कसरी लान सकिन्छ त, त्यसलाई औद्योगिकीकरणमा कसरी लान सकिन्छ भन्ने कुराहरू यो पनि अवसर हो जस्तो लाग्छ कि मलाई चाहिँ। त्यसैले गर्दाखेरि अहिले जुन हाम्रो निजी क्षेत्रको चाहिँ प्रयासहरू छ, हाम्रो खाद्य प्रविधिको चाहिँ प्रयासहरू छ, त्यो सबैले हेर्दाखेरि चाहिँ मैले चाहिँ बुझ्दाखेरि यसलाई चाहिँ अवसरको रूपमा पनि लिउँ। जे हुनु भइसक्यो त्यसमा चाहिँ हामीले जुन खालको सहयोगहरू गर्नुपर्छ होइन, अहिले चाहिँ तुरुन्तै राहत दिने कुरा छ होइन, न्यूनतम मूल्य धानको समर्थन मूल्य अनुसारको पैसा दिने कुरा छ र अर्को बाली लगाउँदाखेरि सहयोग दिने कुरा छ। ती सबै यावत कुराहरू भनेको अल्पकालीन कुरा भयो होइन। तर तपाईँको अलिकति मध्यकालीन हिसाबले हेर्ने हो भनेदेखि त अब हामीले खाद्यको प्रविधिमा विस्तार गर्न पर्यो, खाद्यको विविधीकरणमा जान सक्नु पर्यो होइन। त्यस पछाडि हामीले चाहिँ अलिकति यो खानेकुरालाई चाहिँ बजारको माग अनुसार अलिकति प्रशोधित खानेकुरा हाम्रो आफ्नै उत्पादनको प्रशोधित कुरामा होइन जान सक्ने चाहिँ अवसर हो जस्तो लाग्छ। अर्को हाम्रो यो यान्त्रिकरणलाई अलिकति संस्थागत गर्न पर्यो अनि त्यस पछाडि हाम्रो चाहिँ खास गरी यो बिमाको कुरा छ, यो बिमालाई चाहिँ नियमन गर्न पर्यो होइन। किनभने हाम्रो पशुधनमा चाहिँ बिमा सजिलैसँग गर्नुहुन्छ होइन, बिमा गर्ने साथीहरूले होइन संस्थाहरूले, तर बालीमा गर्न मान्नुहुन्न कि धेरै जस्तो अवस्थामा। र उहाँहरूको त्यो बालीमा बिमा गर्न नमान्दाखेरिको चाहिँ तिनै पक्षको कुराहरू छ, किसानहरूमा जानकारी पुगेको छैन एउटा कुरा, अनि निजी क्षेत्रले चाहिँ जसले बिमा गर्नुहुन्छ उहाँहरूले चाहिँ हामीलाई त्यो के अरे पोसाउँदैन भन्नुहुन्छ होइन। र तेस्रो भनेको चाहिँ जतिले बिमा गर्नु भएको छ उहाँहरूले बिमा चाहिँ फेरि क्षतिपूर्ति लिन जाँदाखेरि प्रक्रिया साह्रै झन्झटिलो भयो भन्नुहुन्छ कि। भनेपछि त्यो सबै हिसाबले त्यो नियमन गर्नुपर्ने ठाउँ देखियो नि त होइन। सरकार यति लागिराखेको छ, 80% चाहिँ अब सरकारले चाहिँ बेहोरी राखेको छ भनेदेखि त होइन, लगानीको चाहिँ प्रिमियमको त्यति बेहोरी राखेको छ भने त्यो किन भइराखेको छैन त, 20% तिर्न किन किसान तयार छैन त भन्ने कुराहरूमा पनि हामीले अलिकति ध्यान दिनुपर्नेछ कि। त्यसैले मलाई लागेको चाहिँ के हो भने जुन हाम्रो संविधानले पनि भनेको खाद्य सुरक्षाको कुरा मात्रै गराएको छैन नि त। अहिलेको हाम्रो संविधान त पहिलाको जस्तो होइन, पहिलाको संविधानले त खाद्य सुरक्षाको मात्र कुरा गर्थ्यो होइन, अनि अहिले उत्पादनको मात्रै कुरा गर्थ्यो। तर अहिलेको हाम्रो संविधानले त खाद्य सम्प्रभुताको कुरा गर्छ कि, खाद्य सम्प्रभुताको कुरा गर्छ। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन नै आएको छ भनेपछि त्यसले के गर्छ भन्दाखेरि चाहिँ खास गरिकन हाम्रो स्थानीयकरण, बालीको स्थानीयकरण गर्ने कुरा होइन, उत्पादकहरूलाई चाहिँ केन्द्रबिन्दुमा राख्ने कुरा, अनि खाद्यको प्रणालीलाई चाहिँ स्थानीयकरण गर्ने कुरा होइन, लोकलको चाहिँ नियन्त्रणमा खाद्य प्रणालीलाई राख्ने कुरा, अनि प्रकृति मैत्री र अनि मौलिक ज्ञान सिपलाई बढाउने कुरा गर्छ के। हजुर डाक्टर यमुनाजी, म यहाँसँग फेरि आउँछु। अब प्रेमप्रसाद जोशीजी, जलवायु परिवर्तनले कृषि क्षेत्रमा पारेको जुन असर छ नि त्यसलाई चाहिँ कम गर्नको लागि हामीले गर्नुपर्ने बेला चाहिँ अहिले तत्काल आएको हो वा चाहिँ ढिलो भइसक्यो त, के कसरी हेर्नुहुन्छ यसलाई? पक्कै पनि जलवायु परिवर्तनले होइन यो पार्ने यो आर्थिक प्रभाव सर्वत्र महसुस गरिएको विषय हो है। यसले चाहिँ जलवायुका कैयौँ पक्षलाई प्रभावित गर्छ, जस्तै ऋतुजन्य मौसमको होइन ढाँचा नै बदलिने, त्यसै गरी विषम प्रकृतिका मौसम सम्बन्धी घटनाहरू जस्तै
एकदम तातो हावाको लहर, बाढी, मुरी, बतास, डढेलो, हिमपात, सुक्खा, खडेरी पर्ने होइन, अचानक हिमपात फुट्ने यस्ता खालका समस्याहरू निम्त्याउने आदि। त्यसै गरी यसले गर्दा वर्षाको सही पूर्वानुमान गर्न नसकिने सम्भावना समेत बढेर जान्छ। जस्तो अहिले भर्खरै म्याडमले भन्नुभयो, अहिले हामीलाई यो जुन समस्या हामीले यो जुन विपत्ति हामीले बेहोर्नु परिरहेको छ, यसमा हामीले वर्षाको सही पूर्वानुमान गर्न सकेर र कृषकहरू समक्ष त्यो जानकारी पुर्याउन सकेको भए यो विपत्ति चाहिँ केही अलिक कम हुन्थ्यो होला होइन। र कृषि तथा पशुपक्षी विकास मन्त्रालयले भनेअनुसार 10 देखि 15 अर्बको क्षतिको अनुमान गरेको छ। त्यसैले म के भन्छु भने यो जलवायु परिवर्तन चाहिँ अब भविष्यमा आउने चुनौती होइन कि यो चाहिँ वर्तमान अवस्थामा आइपरेको आसन्न खतरा हो। त्यसैले पक्कै पनि यसको लागि चाहिँ हामीले केही पहलहरू गरिरहेको छ, सरकारले र सरकारवालाहरू निकायहरूले गरिराख्नु भएको छ होइन। तर त्यो त्यति पर्याप्त भइरहेको छैन। त्यसैले गरिरहेको छ र गर्नुपर्छ, अझ पनि हामीले यसमा धेरै गर्नुपर्ने छ जस्तो लाग्छ मलाई। त्यही भएर यो चाहिँ खतरा हो, चुनौती होइन कि अहिले देखिएको खतरा भएको कारणले गर्दाखेरि यसमा चाहिँ गर्नुपर्छ अहिले नै। हजुर, यहाँले यसो भनिरहँदाखेरि जलवायु परिवर्तनको असर कम गरेर राष्ट्रको अर्थतन्त्रलाई वृद्धि गर्न चाहिँ कृषि क्षेत्रलाई एकदम राम्रो मानिन्छ होइन, त्योसँगै यसको चाहिँ सबलीकरण गर्न चाहिँ सम्भव छ कि छैन त त्यसो भए? हजुर, अवश्य पनि। अब जलवायु परिवर्तनले नेपालको सन्दर्भमा मुख्य गरी असर पार्ने क्षेत्रहरूमा वन तथा जैविक विविधता होइन, त्यसै गरी कृषि तथा खाद्य सुरक्षा, जनस्वास्थ्य, जलस्रोत, ऊर्जा, पूर्वाधार होइन, अब मानिसको जीवन क्षतिको समाचार पनि त्यत्तिकै सुन्न पाइन्छन्। अब कृषि क्षेत्रको कुरा गर्नु पर्दाखेरि भनौँ न के कस्ता कार्यहरू भइरहेका छन् त भन्नुपर्दा अघि असर र तिनले निम्ताएका समस्याको बारेमा चाहिँ बुझ्न जरुरी छ कि है। जस्तो अब यो जुन बढ्दो तापक्रम, मुरी, खडेरी, तुवालो वर्षा होइन, अनियमित वर्षा, अघि जुन पनि कुराहरू हामीले राख्यौँ, कार्बन डाइअक्साइड एकदम यो बढ्दो कार्बन डाइअक्साइड जसको कारणले गर्दाखेरि चाहिँ रोग किराको बढ्दो प्रकोप होइन, अनि बालीका प्रजाति लोप भइरहेछन्। त्यसै गरी बाली वृद्धि विकासमा अवरोध अनि प्रविधिको असफलता पनि होइन, यो जलवायु परिवर्तनले गर्दाखेरि त्यो पनि देखिराखिएको छ। त्यसै गरी भूक्षयहरू यस्ता खालका प्रभावहरू देखिएका छन्। यसले गर्दा कृषि उपजको परिमाण तथा गुणस्तर दुवैमा चाहिँ गिरावट आउने हुन्छ र खाद्य असुरक्षाको अवस्था चाहिँ सिर्जना भइरहेको देखिन्छ होइन। यस सन्दर्भमा चाहिँ अब जलवायु परिवर्तनको असर कम गरेर पक्कै पनि राष्ट्रको अर्थतन्त्रमा चाहिँ वृद्धि गर्न र सबलीकरण गर्न सकिन्छ र यसमा चाहिँ अब लागिरहेका छन्, सरकार लागिरहेको छ। अब यसमा सरकारवालाहरूले गरिरहेका कार्यक्रमहरू चाहिँ कस्तो लागेको छ यहाँलाई? कुन रूपमा चाहिँ कार्यक्रमहरू भइराखेको छ? यी सवालहरू चाहिँ सम्बोधन गर्नको लागि नेपालमा विभिन्न नीति कार्यक्रमहरू अवलम्बन गरिएका छन्। अघि म्याडमले पनि केही कुराहरू राख्नुभयो। जस्तै नीतिहरू भन्नुपर्दाखेरि राष्ट्रिय अनुकूलन कार्यक्रम अर्थात् नापा भनिन्छ होइन। त्यसै गरी नेपाल जलवायु परिवर्तन नीति रहेको छ, म भित्रै गइनँ, हामीसँग धेरै समय नभएकोले। त्यसै गरी स्थानीय अनुकूलन योजनाको राष्ट्रिय संरचना 2068 भन्छ लापा रहेको छ। अनि यो लापा चाहिँ हामीले कस्टमाइज गरेर विभिन्न आयोजनाहरूले र सरकारको पनि सहयोगमा विभिन्न पालिकाहरूमा अहिले निर्माणको क्रममा पनि रहेको छ। त्यसै गरी वातावरण मैत्री स्थानीय शासन प्रारूप 2027 रहेको छ। राष्ट्रिय कृषि नीति 2061, राष्ट्रिय जैविक विविधता नीति र कृषि विकास रणनीतिले समेत यो सवाललाई चाहिँ सम्बोधन गर्दछन्। र कार्यक्रमहरूको सन्दर्भमा भन्नुपर्दाखेरि जलवायु मैत्री कृषि प्रविधि यथेष्ट नभए पनि प्रसारण चाहिँ भइरहेका छन्। जस्तै होइन, जलवायु मैत्री पानी र पानीको स्रोत व्यवस्थापनका कार्यक्रमहरू, जलवायु मैत्री माटो खाद्य शस्य व्यवस्थापनका कार्यक्रमहरू, त्यसै गरी शत्रुजीव व्यवस्थापन होइन जलवायु मैत्री हिसाबले, त्यसै गरी न्यून कार्बन उत्सर्जन कृषि व्यवस्थापन, ऊर्जा मैत्री कृषि व्यवस्थापन, जलवायु मैत्री ज्ञान र क्षमता व्यवस्थापनका कार्यक्रमहरू। त्यसै गरी नेपालमा जीन ब्याङ्कको स्थापना भएको छ, जहाँ स्थानीय तथा रैथाने जातहरूको संरक्षण गरिन्छ।
त्यसै गरी ठाउँ ठाउँमा सामुदायिक बिउ ब्याङ्कहरू सञ्चालनमा छन्, जहाँ समुदायद्वारा नै स्थानीय तथा स्थानीय जातका संरक्षणका कार्यहरू गरिन्छन्। त्यसै गरी प्रकोप तथा खतरा सहन सक्ने खालका बालीका जातहरू चाहिँ विकास भइरहेका छन्। जस्तै नेपालमा धानका सुक्खा सहन सक्ने जातहरू विकास भएका छन् होइन, सुक्खा धान 1, 2, 3। त्यसै गरी बाली तथा पशुपक्षी विकासका कार्यक्रमहरू जस अन्तर्गत हामीले कुल प्रिमियमको 75% अनुदान दिन्छ होइन कृषकहरूलाई। यसले चाहिँ जोखिम कम गर्न सहयोग गर्दछ। अवश्य पनि त्यहाँ केही कमी कमजोरी छन्। कृषकहरूले चाहिँ यसको फाइदा जति पशु पक्षी क्षेत्रमा लिइरहनु भएको छ त्यति बालीको क्षेत्रमा चाहिँ लिन सक्नु भएको छैन विभिन्न कारणले गर्दाखेरि। त्यसै गरी जलवायुजन्य सूचना प्रदान गर्ने कामको पनि केही चाहिँ सुरुवात भएको छ होइन, पाइलटिङको हिसाबले भए पनि त्यसलाई चाहिँ व्यापक रूपमा लग्न अझ जरुरी नै छ। यसरी विभिन्न कार्यहरूको सुरुवात भएको छ, तर अझ पनि यी कार्यहरूलाई चाहिँ व्यापक रूपमा अगाडि बढाइ कृषकहरूले महसुस गर्न सक्ने गरी होइन, रिजल्ट देखिने गरी चाहिँ कार्यान्वयन हुनु अति नै जरुरी छ भन्ने मलाई लाग्छ। नतिजा देखिने गरी काम हुनु पर्यो भनेर यहाँले भनिरहँदाखेरि यहाँसँगै अझै मैले जोड्न चाहेँ, भविष्यमा थप चाहिँ के कस्तो ठोस कदम चाल्नु पर्ला त त्यसो भए यो चाहिँ नतिजामुखीको लागि छोटो गरेर भन्ने होला? धेरै कुराहरू त आए पनि होइन अगाडि। अब भविष्यमा जलवायुको असर कम गर्न विभिन्न रणनीतिहरू अप्नाउन सकिन्छ, जसमा चाहिँ एक हो सङ्कलन भनेको जस्तो पानीको सङ्कलन, खानेकुराको सङ्कलन होइन। त्यसै गरी विविधीकरण, बालीको विविधीकरण, सिड क्षमताको विविधीकरण होइन, पशुपालनमा पनि विविधीकरण पर्दछ। त्यसै गरी अर्को छ सार्वजनिक सेवा सम्पत्तिहरूमा चाहिँ कृषकहरूको पहुँच, जस्तै वन, खानेपानी, सिँचाइ होइन। त्यसै गरी जलवायुजन्य सूचनामा चाहिँ सबै किसानहरूको धेरैभन्दा धेरै किसानहरूको चाहिँ पहुँच। त्यसै गरी बिमामा उनीहरूको पहुँच बढाउने कृषकहरूको। त्यसै गरी बजार तथा नयाँ उत्पादन प्रविधिहरूमा चाहिँ उनीहरूको पहुँच वृद्धि गर्ने। त्यसै गरी लास्ट बट नट द लिस्ट जलवायु संवेदनशील प्रविधिहरूको अनुसन्धान तथा उपयोग, जुनमा चाहिँ हामी साँच्चीकै चुकेका छौँ। म्याडमले भने जस्तै गरी अनुसन्धानमा चाहिँ हामी धेरै नै चुकेका छौँ, त्यो गर्नुपर्छ। त्यो गर्दै धेरैभन्दा धेरै कृषक समक्ष चाहिँ यो अनुसन्धानबाट आएका नयाँ जलवायु संवेदनशील प्रविधिहरू चाहिँ कृषकहरू समक्ष पुर्याउनुपर्छ। हजुर, यहाँसँग म एकछिनमा आउँछु। अब डाक्टर यमुनाजी, हजुर, अब अलिकति अध्ययन अनुसन्धानको कुरा गरौँ, खास गरी त्यसमा पनि सरकारी स्तरबाट भएका अध्ययन अनुसन्धानहरूलाई केन्द्रित गरेर कुराकानी गर्नुपर्दाखेरि जलवायु परिवर्तनले चाहिँ कृषि क्षेत्रमा पारेको विभिन्न प्रभावका कारण कृषिजन्य उत्पादन र त्यसमा पनि पशुपालन, मत्स्यपालन लगायतका उत्पादनमा चाहिँ ह्रास आएको भनेर बताइएको छ होइन। खास गरी 1971देखि नै चाहिँ 2007सम्मको मौसमी तथा जलवायुजन्य असरका कारण चाहिँ 8,50,000 हेक्टर जमिनमा लगाएको अन्नबाली नोक्सान भएको भनेर पनि अध्ययनले चाहिँ देखाएको छ। अब यस्तो अवस्थामा जुन खाद्य सम्प्रभुताको कुरा अहिले पछिल्लो समय निकै उठिरहेको छ, यो कायम राख्न चाहिँ नेपाल सरकार र योसँग सम्बन्धित निकायहरूले गरेका पहलहरू के छन्, कसरी चाहिँ हेर्नुपर्छ हामीले? त्यो पहलको क्षेत्रमा चाहिँ जस्तो प्रेमबदाजीले राम्रोसँग भन्नुभयो, धेरै पहलहरू भइराखेको छ भन्ने कुरामा कुनै दुई मत छैन होइन। तर त्यो भइराखेका पहलहरू चाहिँ एकाङ्की छन् के, ती सबै पहलहरू चाहिँ एकाङ्की छन्। किनभनेदेखि विभिन्न पहलहरू विभिन्न मन्त्रालय मार्फतमा भइराखेको पहलहरू छ होइन। जस्तो कृषि मन्त्रालयकै अहिले हामीले कृषि तथा पशुपक्षी विकास मन्त्रालयकै कुरा गर्ने हो भने अहिले सङ्घीय संरचनामा हेर्नुभयो भनेदेखि तपाईँको प्रादेशिक स्तरमा चाहिँ हाम्रो अब भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय छ होइन। भनेपछि त्यहाँ एउटा खालको संरचना छ, अनि त्यस पछाडि स्थानीय स्तरको चाहिँ अर्को संरचना भयो। र तपाईँले हेर्नुभयो भने उत्तरदायित्व अहिलेको सङ्घीय संरचनामा हेर्ने हो भने किसानप्रतिको उत्तरदायित्व चाहिँ कसले लिने हो त भन्ने कुरा चाहिँ ठुलो अहम प्रश्नको रूपमा बसिराखेको छ कि अहिले होइन, एउटा सबैभन्दा ठुलो कुरा। र दोस्रो कुरा चाहिँ म फेरि पनि भन्छु, यो लगानीको कुरा जुन छ, हामीले के भन्यौँ, हाम्रो तथ्याङ्कले बोलिराखेको छ 66% जनसङ्ख्या कृषिमा छ भनेको छौँ। त्यस पछाडि हामी त्यसभित्र चाहिँ 70% महिला चाहिँ संलग्न हुनुहुन्छ भनेको छौँ। तर हाम्रो समग्र बजेटको सिँचाइलाई छोडेर
कुरा गर्ने हो भनेदेखि समग्र बजेटको कुरा गर्ने हो भने कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई यही आर्थिक वर्षमा नि तपाईँले हेर्नुभयो भने 2.73% मात्रै राष्ट्रिय बजेटको चाहिँ सेयर छ होइन। र त्यसमध्ये चाहिँ अनुसन्धानलाई हेर्ने हो, नेपाल कृषि अनुसन्धान परिषदलाई हेर्ने हो भने 0.18% छ होइन। त्यस्तो खालको अनुसन्धानको बजेटले हामी कस्तो खालको चाहिँ अपेक्षा राख्छौँ त होइन भन्दाखेरि त्यो हाम्रो अनुसन्धान साह्रै पितलो खालको चाहिँ हाम्रो एउटा पक्ष भयो। दोस्रो चाहिँ अनि त्यो एउटा एकाङ्की छ भने मैले भने, दोस्रो चाहिँ हाम्रो अनुसन्धानमा र कृषिमा र अनुसन्धानमा हाम्रो पुगेको छैन भने, र तेस्रो अहिलेको सङ्घीय संरचनालाई हेर्ने हो भनेदेखि चाहिँ तारतम्य मिलेको छैन। जस्तो अहिले हामीले तथ्याङ्क लिइराखेका छौँ, लागत लिइराखेका छौँ नि होइन, कति क्षति भयो भनेर सबै अब हाम्रो प्रादेशिक मन्त्रालयले अनुगमन पनि गरिराख्नु भएको छ। उहाँहरूले एउटा प्रेस विज्ञप्ति निकालेर चाहिँ त्यो फारम भर्नु भनेर फारम पनि बाँडिराख्नु भएको पनि देखिन्छ होइन। र तर स्थानीय सरकारले चाहिँ के भनिराखेको, के स्थानीय सरकारको मैले हेरिराखेको छु, उहाँले के भनिराख्नु भएको छ भने प्रादेशिक स्तरको सरकारले चाहिँ त्यो लागतको चाहिँ अनुमान गर्न आएको बेलामा चाहिँ सहयोग गरिदिनु भन्नुभएको छ कि। भनेपछि त्यो कस्तो भयो भनेदेखि त्यो सहयोग गर्ने भन्ने स्थानीय सरकार जो चाहिँ उत्तरदायी हुनुपर्थ्यो किसानप्रति, उहाँहरूले चाहिँ प्रादेशिकलाई सहयोग गरिदिनु भनिराख्नु भएको छ होइन। अब प्रादेशिकले जसले चाहिँ राहतको त्यो सङ्कलन गर्यो, क्षतिको सङ्कलन गरिराख्नु भएको छ, अब त्यो उहाँहरूको दायित्व हो कि स्थानीयको दायित्व हो कि सङ्घीयको दायित्व हो भन्ने कुराको फेरि अर्को छिनोफानो गर्नुपर्ने अवस्था आउँछ होइन। र त्यस पछाडि यो राहतमुखी हुने कि राहत त दिनै पर्यो, त्यो अर्को एउटा हाम्रो तत्कालीनको कुरा मात्रै भयो। तर हाम्रो यो राहतमुखी हुने कि फेरि दीर्घकालीन हुने भन्ने मेरो फेरि पनि कुरा चाहिँ दीर्घकालीन हुने कि नहुने, हामी दीर्घकालीन सोच राख्ने कि नराख्ने। र यहाँले जुन तथ्याङ्क प्रस्तुत गर्नुभयो अध्ययनले, अहिले हामीले चाहिँ यस्ता खालका विपदहरू हामीलाई के भयो, हामीलाई चाहिँ यो भुइँचालो आयो होइन, इन्डियाले चाहिँ भारतले नाकाबन्दी गर्यो, त्यस पछाडि हाम्रो चाहिँ बाढी आयो होइन, अहिले कोभिड आयो होइन, भन्दा यो खालको अध्ययन त प्रशस्त भएको छ नि। तर त्यो अध्ययनमा टेकेर हामीले आफ्नो स्थानीय प्रणालीलाई, खेती प्रणालीलाई, स्थानीय सरकारलाई सबलीकरण गर्दै हामी कसरी चाहिँ दूरदृष्टि बनाउने त भन्ने खालको सोच खै त हाम्रो त्यो भएको छैन कि। त्यसरी चाहिँ हामीले दूरदृष्टि नराख्ने हो भनेदेखि चाहिँ यो खालको समस्या आई नै रहन्छ र किसानहरू चाहिँ बिस्तारै विस्थापित हुँदै जान सक्नुहुन्छ होइन। र विस्थापित हुँदै जाँदाखेरि चाहिँ हामी चाहिँ एकदमै परनिर्भर चाहिँ हुन्छौँ। र अलिकति यो डरलाग्दो हिसाबले भन्ने हो भनेदेखि चाहिँ खाना त सबभन्दा ठुलो हतियार हो नि त होइन। जब मान्छेको घरमा खाने नै हुँदैन, देशमा नागरिकलाई खाने नै हुँदैन भन्दाखेरि चाहिँ त्यो सबभन्दा ठुलो हतियार हो कि खानाको लागि। अनि त्यो बेलामा चाहिँ हामीले धेरै कुरामा सौदाबाजी गर्नुपर्ने हुन्छ, अरू धेरै कुरामा हामीले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ मलाई लाग्ने चाहिँ के हो भनेदेखि फेरि पनि हाम्रो चाहिँ यो उत्तरदायित्व वहन गर्ने जुन संस्थागत प्रक्रिया छ त्यो हाम्रो स्थापित हुनै सकेन। र म फेरि पनि भन्छु, हाम्रो संविधानको धारा 36ले जुन चाहिँ हाम्रो खाद्य सम्प्रभुता भनेको छ र खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐनले भनेको छ, मैले अघि पनि फेरि दोहोऱ्याएँ, त्यसलाई चाहिँ हाम्रो स्थानीयकरण गर्ने कुरा, स्थानीयको नियन्त्रणमा राख्ने कुरा, अनि मौलिक ज्ञान सिपलाई चाहिँ आधार गर्ने कुरा, प्रकृति मैत्री खेती गर्ने कुरा, यी सबै कुराहरूलाई चाहिँ हामीले संस्थागत नगरेसम्म र हामी अनुकूलनतिर चाहिँ बढी जाने भयौँ होइन, हामी उत्थानशीलतातिर नजाने भयौँ। उत्थानशीलतातिर नजाने हुँदाखेरि चाहिँ के गर्ने भयौँ हामीले भन्दाखेरि हाम्रो रैथाने बाली पनि हामीले लोप गराउँदै लाने भयौँ, त्योसँग सम्बन्धित हाम्रो मौलिक ज्ञान चाहिँ पनि हराउँदै लाने भयौँ होइन। र त्यस पछाडि गएर तपाईँको परनिर्भरता बढ्दै जाने भयो। परनिर्भरता बढ्दै जाँदाखेरि चाहिँ हामीले यस्ता खालका प्रकोपहरूलाई सम्बोधन गर्न चाहिँ हामी नसक्ने भयौँ कि। त्यसैले गर्दाखेरि हामीले अलिकति दूरगामी दृष्टिकोण नराख्ने हो भनेदेखि चाहिँ अलिकति डरलाग्दो अवस्था हुनसक्छ। र यहाँले जुन भन्नुभएको छ अहिले एउटा यो कोप 26को कुरा आइराखेको हुँदाखेरि अहिले जलवायु परिवर्तनको हिसाबले हुँदाखेरि त्यहाँ पनि केही इस्युजहरू चाहिँ कसरी उठाइएको छ भन्दाखेरि चाहिँ जुन यो साझेदारिताको कुरालाई चाहिँ बढावा गर्ने होइन, यो नवीनतम प्रविधिहरू नवीनतम सोचहरूलाई चाहिँ सोकेसिङ गर्ने भन्ने कुराहरू आइराखेको छ होइन। तर त्यसमा हाम्रो चाहिँ के हुन सक्नुपर्छ भन्दाखेरि चाहिँ साझेदारी गर्ने भनेदेखि पैसामा मात्रै लगानीमा मात्रै साझेदारी गर्ने होइन, हामीले त प्रविधिमा साझेदारी गर्नु पर्यो कि होइन। जस्तो हामीले कुनै दात्री निकायले हामीलाई कृषिमा कार्यक्रम दिन्छ भने, सहयोग गर्छ भनेर आउँछ भने उसलाई चाहिँ हामीले बाख्रा भेडा चाहिँ बाँड्ने कार्यक्रम भन्दा पनि
हामीलाई चाहिँ यस्तो खालको उत्थानशील गर्ने खालको कार्यक्रमहरू चाहिँ प्रविधिहरू दिने खालको साझेदारी खोज्नु पर्यो कि अब हामीले हाम्रो चाहिँ अलि अघि प्रियम दाजुले भन्नुभयो जस्तो हाम्रो आनुवंशिक स्रोत साधनहरूलाई चाहिँ संरक्षण गर्ने त्यसलाई चाहिँ अनुसन्धानमा लाने त्यसलाई बढावा गर्ने प्रवर्धन गर्ने खालको कार्यक्रमहरूमा चाहिँ हाम्रो लगानी बढ्न पर्यो कि अब हाम्रो साझेदारी पनि त्यता बढ्न पर्यो होइन र नवीनतम प्रविधिको कुरा गर्दाखेरि चाहिँ अहिले जुन युवाहरू आइराख्नु भएको छ विभिन्न खालको प्रविधिहरू ल्याइराख्नु भएको छ उहाँहरूले टेस्ट गर्न खोजिरहनु भएको छ उहाँहरूलाई चाहिँ मौका दिनु पर्यो कि अनि हाम्रो साझेदारी चाहिँ हाम्रो युवाहरूसँग बढ्नु पर्यो कि अब जसले चाहिँ अलिकति प्रविधिसँग चाहिँ संलग्न भएर काम गरिराख्नु भएको छ पढेर आउनु भएको छ त्यो गर्दाखेरि मार्केटको जुन खालको चाहिँ डिमान्ड बढ्यो भने माग बढ्यो भने अनि बल्ल हाम्रो शैक्षिक संस्थाहरूले पनि बिस्तारै आफ्नो पाठ्यक्रम चाहिँ त्यसरी चाहिँ अनुकूलन गर्दै लाने अडाप्टिभ गर्दै लाने भयो नत्र भने हाम्रो पाठ्यक्रमले पनि यो सम्बोधन गर्दैन अनुसन्धानले पनि सम्बोधन गर्दैन लगानीले पनि सम्बोधन गर्दैन अनि हाम्रा चाहिँ खास गरिकन विधायकहरू पनि विज्ञप्ति निकालेर मात्रै बस्नुहुन्छ भनेदेखि चाहिँ योभन्दा ठुलो सङ्कट चाहिँ अवश्य भावी छ। हजुर अब हामीसँग समय अलि कम भइसकेको छ प्रेम दाजी हजुर हामीले आज जुन छलफल गरिराखेका छौँ नि कृषि तथा खाद्य सुरक्षा यो जलवायु परिवर्तनसँग जोडेर योसँग जोडेर हामीले कुरा गरिरहँदाखेरि नेपालको सन्दर्भमा चाहिँ राष्ट्रको माग यो उत्पादनको कुरालाई लिएर पुरा गर्नको लागि अवसर र चुनौतीहरू हामीसँग कुन रूपमा रहेका छन् त? जलवायु परिवर्तन सम्बन्धी हैन एउटा प्रतिवेदन अनुसार चाहिँ के देखिएको छ भने पृथ्वीको तापक्रम औद्योगिक काल यता करिब 1.1 डिग्री सेल्सियसले बढेको छ। सन् 2015 भएको जुन पेरिस जलवायु सम्झौता अनुसार विश्वको तापमान वृद्धि 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने लक्ष्य रहेको छ र तापक्रम वृद्धि 1.5 डिग्रीमा सीमित गर्न 2030 सम्ममा कार्बन उत्सर्जन 45% घटाउनुपर्छ भनेर अध्ययनले देखाएको छ। अब तापक्रम घटाउने एउटा उपाय भनेको धेरै कार्बन उत्सर्जन कम गर्नु नै हो हैन। अब यो धेरै कार्बन उत्सर्जन विकसित राष्ट्रहरूको भूमिका बढिरहेको हुन्छ यो उत्सर्जनमा। तर यो भन्दै गर्दा हामीले आफ्नै तहमा न्यूनीकरणका प्रयासहरू गर्नु पनि त्यतिकै जरुरी छ र तापक्रमलाई सीमित गर्न सकिएमा अनुकूलनमा धेरै स्रोत र समय खर्च पनि गरिरहनु पर्दैन। त्यसैले हामीहरूले अनुकूलनका साथसाथै न्यूनीकरणका प्रयास पनि जारी राख्नुपर्छ। तर कृषि क्षेत्रको सन्दर्भमा खास गरी हाम्रो जस्तो देश हैन जहाँ निर्वाहमुखी कृषि गरिन्छ, निर्वाहमुखी खेती गरिन्छ, निर्वाहमुखी खेतीमा कृषकहरू भर परेका छन्, त्यहाँ चाहिँ कृषि क्षेत्रमा न्यूनीकरणको भार धेरै नथोपरिकन अनुकूलनमा नै बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। अनि अब अझै पनि जिम्मेवारी अब यो धेरै जिम्मेवारी छ जुन विकसित देश र ठुला अर्थतन्त्रहरूको छ भन्ने छ। तर अझै पनि यो जिम्मेवारी र आर्थिक दायित्वलाई लिएर चाहिँ विकसित र ठुला अर्थतन्त्रहरूमा चाहिँ भएका विकासोन्मुख देशहरूबिच चाहिँ फरक मत रहेको छ। त्यसैले अन्तर्राष्ट्रिय मञ्चमा अझ पनि लस एन्ड ड्यामेज भन्ने यो ठुलो ठुलो जुन हानि नोक्सानीको कतैबाट लेखाजोखा क्षतिपूर्ति हुनुपर्ने कुराहरू चाहिँ बलियो रूपमा चाहिँ उठान गर्नु जरुरी छ। तर यो क्षतिपूर्तिको कुरा अलि विवादित पनि छ किनभने कुनै पनि क्षति भएको घटनालाई चाहिँ जलवायु परिवर्तनकै कारणले भएको हो भनेर यकिन गर्ने स्थिति चाहिँ छैन। त्यसैले यसमा चुनौती रहेको छ। हजुर यहाँसँग म फेरि आउँछु। अब समय हामीसँग एकदम 2-3 मिनट जति मात्रै छ। डाक्टर यमुनाजी, हजुर अब यो हामीले चाहिँ विभिन्न यो खाद्य सुरक्षा सम्प्रभुताको कुरा गरिरहँदाखेरि जति नै कुरा गरे तापनि यसमा धेरै समस्याहरू आइरहेको कुरा चाहिँ पछिल्लो समयमा हामीले थाहा पाइरहेका छौँ हैन। विभिन्न अध्ययन अनुसन्धानले पनि त्यो देखाइरहेको छ। नेपाल सरकारले पनि हालै प्रकाशन गरेको जुन सङ्कटासन्नता विश्लेषण तथा अनुकूलनको उपायहरूको पहिचान प्रतिवेदनमा पनि तापक्रम वृद्धिदेखि लिएर कृषि क्षेत्रमा परेका विविध असरहरूको कुराहरू उल्लेख गरिएका छन्। अब यस्तोमा चाहिँ हामीले कसरी अगाडि बढ्ने यो चाहिँ कृषक, स्थानीय प्रदेश र केन्द्रीय सरकार लगायत सरकारवालाहरूले गर्नुपर्ने पहल चाहिँ कुन रूपमा कसरी जरुरी रहेको छ यो अलि छोटो गरेर यहाँले प्रस्ताइदिनु होला। मलाई लागेको चाहिँ संविधानको मर्म खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐनको मर्ममा रहेर त्यसमा रहेर चाहिँ सबैभन्दा पहिलो चाहिँ हाम्रो देशले
हाम्रो कस्तो खालको खेती प्रणाली हामी अवलम्बन गर्छौँ र कस्तो खालको चाहिँ उत्पादन प्रणाली अवलम्बन गर्छौँ र हाम्रो आफ्नो भएको प्रचुर जैविक विविधतालाई चाहिँ हामीले यो अनुसन्धान र विकास मार्फत चाहिँ हामी कसरी यसलाई चाहिँ एउटा स्रोतको रूपमा बहुमूल्य स्रोतको रूपमा लिन्छौँ भन्ने कुरामा पहिला एउटा हाम्रो एकदमै राम्रो दूरदृष्टि बन्न जरुरी छ पहिलो कुरा हैन। दोस्रो कुरा चाहिँ हामीलाई के हुन जरुरी छ भन्दाखेरि अब हामीसँग सङ्घीय राज्य प्रणाली भएको हुनाले स्थानीय सरकारहरू खास गरिकन स्थानीय सरकारहरूले जसले आफ्नो भौगोलिक वातावरण अनुसार स्थानीय बालीको विविधीकरण गरेर स्थानीय खानाको विविधीकरण गरेर र पौष्टिक खानेकुरा उहाँहरूले जसरी हुन्छ उहाँले सकेसम्म आफ्नै स्थानीय उत्पादनबाट पुरा गर्न सक्ने वातावरणको सृजना गर्नुपर्छ। दोस्रो पाटो भयो त्यो स्थानीय सरकारहरूलाई सबल गराउने, उहाँहरूलाई जति पनि क्षमता विकास गर्नुपर्छ र साझेदारी हामीले त्यहाँ बढाउनुपर्छ निजी क्षेत्रले र नागरिक समाजले। त्यो अर्को पाटो छ, दोस्रो पाटो मैले त्यो भन्छु। र त्यसको चाहिँ खास गरी युवाहरूलाई चाहिँ कृषि भनेको चाहिँ माटोमा गएर उत्पादन गर्ने मात्रै होइन कि कृषि भनेको चाहिँ कृषिमा प्रयोग हुने जति पनि सरसामानहरू छ, बिउ बिजनदेखि माछाका भुरादेखि होइन फुलका चाहिँ कुरादेखि लिएर सबै कुराहरूदेखि लिएर अनि तपाईँको उत्पादन गरिसकेर प्रशोधन गरेर हाम्रो भान्सामा आइपुग्दासम्म जति पनि प्रविधिहरूको प्रयोग हुन्छ त्यो सबै कृषि हो भन्ने खालको बुझाइ राखेर युवाहरूलाई चाहिँ यसमा नवीनतम प्रविधिहरू ल्याउनलाई उहाँलाई प्रोत्साहित गर्ने सहयोग गर्ने हो भनेदेखि हामीले आफ्नो खाद्य प्रणालीलाई स्थानीयकरण पनि गर्न सक्छौँ, हाम्रो स्थानीय जैविक विविधताको संरक्षण र सम्वर्धन पनि गर्न सक्छौँ, अनुसन्धानलाई बढावा पनि दिन सक्छौँ, युवालाई हामी कृषिमै राख्न पनि सक्छौँ र हाम्रो खाद्य प्रणालीलाई सुदृढीकरण पनि गर्न सक्छौँ र हामी पछिल्लो र संस्कृति मैत्री खानेकुरा पनि हामी उत्पादन गर्न सक्छौँ। म चाहिँ एकदमै धेरै विश्वास केमा गर्छु भनेदेखि हाम्रो स्थानीय प्रविधि, स्थानीय बालीनाली, स्थानीय संस्कृति सबैलाई बढावा गर्दै लाने हो भनेदेखि हामी धेरै हदसम्म उत्थानशील हुन्छौँ। म चाहिँ अनुकूलनमा भन्दा पनि उत्थानशीलतामा अझै पनि विश्वास गर्छु र हामी उत्थानशीलतामा जोड दिनुपर्छ। हजुर, अब एकदम बढीमा 2 मिनट जतिमा कुरा राखिदिनु होला प्रेम बदाजी। यो जुन अब COP26 हुन गइरहेछ होइन, निकै नजिकिसकेका छ, त्यसमा चाहिँ त्यो सम्मेलनमा कोरोनिभिया जोइन्ट वर्क अन एग्रिकल्चर अन्तर्गत कृषि क्षेत्रको समस्याहरू उठान गर्न र जलवायु परिवर्तनको कारण जुन कृषि क्षेत्रमा परेका असर सम्बोधन गरेर खाद्य सुरक्षा कायम गर्नको लागि नेपालले जुन रूपमा तयारी गर्नुपर्ने हो नि त्यो चाहिँ कस्तो अपेक्षा राख्नुपर्छ हामीले त्यो सम्मेलनबाट चाहिँ? यो जुन विनाशकारी जलवायु परिवर्तनबाट बच्नको लागि COP21 जुन पेरिसमा सम्पन्न भएको थियो, हामी सबैका लागि लक्ष्य निर्धारण गरिएको थियो होइन। यो COP26 भनेको चाहिँ त्यो सन् 15मा भएको COP21मा जुन हामीले हस्ताक्षर भएको पेरिस जलवायु सम्झौतापछि हामीले अब अहिले कति प्रगति गर्यौँ र कतिमा असफल भयो भनेर हेर्ने यो चाहिँ अहिले COP26 पहिलो सम्मेलन हो है। उक्त सम्झौता आधारभूत रूपमा चाहिँ जलवायु विपदबाट बच्ने मानवीय योजना हो भनेर पनि बुझ्न सक्नुहुन्छ यहाँले। यसले विश्व तापमान 1.5 डिग्री सेल्सियस भन्दा माथि गइरह्यो भने पृथ्वीमा हुने कयौं परिवर्तनहरूलाई चाहिँ फर्काउन सकिँदैन भनेर चाहिँ यसले पहिचान गरेको छ। अब कोपमा सबै राष्ट्रहरूले आफ्ना रणनीतिहरूबारे कुरा गर्न र आफूहरूले आफ्नो काम गरिरहेका छौँ भनेर निश्चित गर्ने गर्छन्। नेपालबाट पनि विशेषज्ञहरू सहितको टोलीले सहभागिता जनाउनेछ। यहाँलाई अवगत नै छ होला, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि सम्बोधन गर्ने कार्यक्रम समेत रहेको छ। अब नेपालले COP26मा लस एन्ड ड्यामेज, क्षति र नोक्सानी तथा अनुकूलनलाई प्रमुख रूपमा उठाउने गरी तयारी गरिरहेको छ र जलवायु परिवर्तनको बहसमा कृषि क्षेत्रलाई प्राय जस्तो व्यवस्था गरिन्छ होइन। तर यो एउटा महत्त्वपूर्ण विषय भएकोले नेपालले कोलोनिभिया जोइन्ट वर्क अन एग्रिकल्चर KJWA अन्तर्गत विषयहरू उठान गर्न जारी राख्नेछ। नेपालले प्रस्ताव गर्न सक्ने सम्भावित विषयहरूमा माउन्टेन इकोसिस्टम एन्ड लाइभलीहुडको सन्दर्भमा प्रकृतिमा आधारित समाधानहरू, कृषि र पशुपालन व्यवस्थापनको लागि प्राविधिक समाधानहरूलाई बढाउँदै नवीन प्रविधि, अभ्यास तथा औजार र मेसिनरीको उपयोग गरी कृषिको उत्पादकत्व, मुनाफा र जलवायुसँग कृषकहरूको अघि कुरा आएको थियो रेजिलियन्स बढाउने सम्बन्धी होइन। त्यसै गरी जलवायु प्रकोपको खतरा सहन सक्ने जातहरूको अनुसन्धान तथा विकास है, सुक्खा, डुबान, चिसो, तातो सहन सक्ने जातहरू, त्यसै गरी रोग प्रतिरोधी क्षमता भएका जातहरू विकास सम्बन्धी, त्यसै गरी
कृषि खाद्य प्रणालीलाई रूपान्तरण गर्न क्षमता विकास गरी अनुसन्धान र प्रसारमा विज्ञ विशेषज्ञहरू तयार गर्ने सम्बन्धी विषयहरू नेपालको तर्फबाट प्रस्ताव हुनेछन्। किनभने नेपालले कम जमिन, कम पानी, कम कृषि सामग्री र वातावरणलाई नोक्सान नगरिकन अधिक उत्पादन गर्न कृषि खाद्य प्रणाली रूपान्तरण गर्नु अति नै आवश्यक देखिन्छ है। त्यसैले नवीन प्रविधि, अभ्यास, औजार, मेसिनरी जुन अघि मैले भने यिनीहरूको उपयोग गरी कृषिको उत्पादकत्व, मुनाफा र जलवायु रिजिलियन्स शीर्षकको जलवायु रिजिलियन्स बढाउन समर्थनको लागि नेपालको बलियो आग्रह रहनेछ है। त्यसै गरी अब यो केजेडब्ल्युएलाई कन्भेन्सन अन्तर्गत चाहिँ समितिको रूपमा पनि स्थापना गर्न नेपालको एउटा स्टेक रहनेछ र अन्तर्राष्ट्रिय कृषि कार्यक्रमहरू इस्टाब्लिस गर्न समेत नेपालले चाहिँ रेज गर्नेछ। त्यसैले अपेक्षाहरू धेरै छन्, अब हेरौँ पुरा हुनेछ भन्ने आशा पनि छ। हजुर, हुन्छ। हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिनै लागेको छ। कार्यक्रम यहाँहरू दुवैजनाले आफ्नो निकै अमूल्य समय दिएर यो निकै महत्त्वपूर्ण विषयमा विश्लेषणात्मक कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँहरू दुवैजनालाई धेरै धन्यवाद। हस्, धन्यवाद। हजुरलाई पनि धन्यवाद, हामीलाई बोल्ने मौका दिनुभयो। हुन्छ, धन्यवाद, नमस्कार। उहाँहरू हुनुहुन्थ्यो कृषि तथा खाद्य सुरक्षा विज्ञ डाक्टर यमुना घले र वरिष्ठ कृषि अर्थविज्ञ प्रेमबदा जोशी हामीसँग कार्यक्रम जलवायु सम्मेलन बहस अन्तर्गत जलवायु परिवर्तन र कृषि तथा खाद्य सुरक्षाका बारेमा कुराकानी गर्नुहुँदै। यो छलफलसँगै कार्यक्रमको समय पनि सकिएको छ। कार्यक्रम आजका कुरा यति नै। भोलिका कुरा भोलि नै। कार्यक्रमबाट म गेहेन्द्र राज अर्याल पनि बिदा हुन्छु। नमस्कार।